कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, हामीले भटमास विशेष गरी रोप्ने गर्छौँ। कान्लाको छेउ भित्तामा चाहे खेती नै गर्ने हिसाबले ड्याङ बनाएर होस्, समग्रमा भन्नुपर्दा भटमास रोपिन्छ। तर यहाँ तपाईँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ बिउ राखेका छौँ, भटमासको बिउ राख्न बाध्य भएका छौँ। किनभने रहरले भन्दा पनि खासमा चाहिँ यो भटमास रोप्दाखेरि चाहिँ चराले खाने, दुःख मात्रै हुने, लगानी बर्बाद हुने भएको कारणले गर्दाखेरि चाहिँ चराको प्रकोपले गर्दाखेरि चाहिँ यसरी बिरुवा तयार पारेर चाहिँ हामीले जमिनमा लगेर सार्छौँ। तपाईँको ठाउँ अवस्था तापक्रम हेरेर यो चाहिँ बिउ राखेको चाहिँ कम्तीमा 10 दिनदेखि 15 दिनसम्ममा चाहिँ सार्न एकदमै उपयुक्त हुनुहुन्छ। भ्याउनु भएन भने 20 दिनसम्ममा पनि हुन्छ। तर विशेष गरी अलिक गर्मी ठाउँमा छ भने 10 दिनमा हुन्छ, भने अलिक चिसो ठाउँमा 12-15 दिनमा चाहिँ बिरुवा तयार हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले सार्न सक्यौँ भने एकदमै रोपो पनि लाग्छ। विशेष कारण भनेको चाहिँ चराबाट बचाउनकै लागि हो। र हामीले यसको बिरुवा चाहिँ सार्दाखेरि चाहिँ मध्य घाममा सार्नु हुँदैन, चिस्यान भएको ठाउँमा सार्नुपर्छ। मध्य घाममा होइन, 3-4 बजे पछाडि चाहिँ सार्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। र विशेष गरी सार्नु अगाडि चाहिँ हामीले यसलाई चाहिँ ओखल्नुभन्दा पनि यसलाई चाहिँ खनेर जरा नचुडिने गरी, खन्दा पनि जरा नचुडिने र नकाटिने गरी चाहिँ हामीले निकाल्नुपर्छ। र मैले तपाईँलाई भनिसकेँ, साँझ पख सार्नु अत्यन्तै राम्रो हुन्छ। र यसरी चाहिँ हामीले ध्यान दिनु पऱ्यो र चिसो भएको जमिनमा चाहिँ सार्नु पऱ्यो। र सारिसकेपछिको अवस्थामा चाहिँ डढ्न सक्छ, किरा लाग्न सक्छ, त्यो विषयमा पनि हामीले विशेष ध्यान दिन जरुरी छ। र साह्रै हिलो ठाउँमा भने, हिलो जमिनमा भने सार्नु हुँदैन, जरा मर्ने कुहिने हुन्छ। र यो कुरो मैले तपाईँलाई जोडिराख्दा अब कसरी राख्ने भन्ने विषय चाहिँ म अन्त्यमा छोटकरीमा बताउँछु। यो राम्रोसँग खनजोत गरिसकेको जमिन र करिब करिब 1 महिना जति मैले चाहिँ खनजोत गरिसकेर यो चाहिँ ब्याडलाई छोपेँ र छोपिसकेको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ यसमा भएका ढुङ्सीहरू र त्यो झारको अङ्कुरहरू पनि मरिसक्दो रहेछ। र अहिले तपाईँ देख्न सक्नुहुन्छ बिरुवाको अवस्था, तर झार भने पटक्कै छैन, तपाईँले खोजेर पनि भेट्नुहुन्न, किनभने माटो राम्ररी पाकेको छ र घामको तापक्रमले गर्दाखेरि चाहिँ झारको जुन अङ्कुर हुन्छ त्यो पनि मरेको अवस्था छ। ढुङ्सीको पनि समस्या नहुने भयो, अनावश्यक किराहरू पनि मर्ने भयो। यो कारणले गर्दाखेरि चाहिँ यो विधिले चाहिँ हामीले राख्नु पऱ्यो। र राख्दाखेरि लाइन बनाएर 2-4 अम्बलको 4 अम्बल छर्नुपर्छ। समग्रमा हल्का बाक्लो छर्दाखेरि राम्रो हुन्छ। र छरिसकेको अवस्थामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यसलाई छोप्नुपर्छ, हल्का छोपेको जस्तो मात्रै गर्नु पऱ्यो। धेरै माटोले पुर्दाखेरि उम्रिन गाह्रो हुने हुनसक्छ, फेरि कम माटोले पुऱ्यौँ भने त्यो पनि राम्रोसँग उम्रिन्न। भनेपछि ठिक्क हिसाबले चाहिँ हामीले छर्नु पऱ्यो। चिस्यान चाहिँ ठिक्क, चिस्यान पनि हिलो पनि होइन, उभानो पनि होइन, ठिक्कको चिसो हामीले कायम गर्नु जरुरी छ। र अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यसलाई घाममा चाहिँ प्लास्टिक लगाउनु भएन, झरीमा फेरि पानी पनि खासै पार्नु भएन, हिलो हुने कुहिने पानी बढी हुने हुन्छ। त्यही भएर हामीले चाहिँ टाँड बनाएर यसमा चाहिँ बाँसको या चोयाको या रडको चाहिँ टनेल बनाएर छोप्नुपर्छ। घाममा चाहिँ उगार्ने, पानी पर्दा छोप्ने गर्न जरुरी छ। अघि पनि भने मैले धेरै नपुर्ने, हिलो पनि नबनाउने र सुक्खा पनि नबनाउने, यो हिसाबले चाहिँ हामीले ध्यान दियौँ भने एकदमै राम्रो हुन्छ। र विशेष गरी चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अघि पनि भने मैले घामबाट र पानीबाट चाहिँ सन्तुलित हामीले राख्नुपर्छ। यति भइसकेको अवस्थामा चाहिँ हामीले 2-3 दिन पछि चाहिँ हेर्नुपर्छ, किनभने कस्तो अवस्था छ, उम्रिँदैछ या कस्तो अवस्था छ, किरा लाग्यो कि भन्ने पनि हुनसक्छ। र चिसो घटी बढी के छ भन्ने कुरा पनि जानकारी लिन सकिन्छ। निगरानी भने एकदम राख्न जरुरी